हेलो फ्रेंड्स, टिप्स फॉर मैथमेटिक्स यूट्यूब चैनल में स्वागत है। रूँ मित्र अशोक कुमार मंडल। आज को कोशेली फेरी तपाईलाई क्लास 10 को एक्सरसाइज 7.2 को पिरामिड को पूरा सतह को क्षेत्रफल आयतन संग संबंधित जो भाषिक समस्या रहेको छ, तपाईलाई टोटल सर्फेस एरिया एंड भोल्यूम अफ पिरामिड रहेको छ साथी, जहाँ चाहे क्वेश्चन नंबर 8 लेकर उपस्थित भएको छु। क्वेश्चन नंबर 8 में तपाईहरुलाई यहाँ के रे पिरामिड को आयतन वर्गाकार पिरामिड को यहाँ चाहे दिएको छ साथी, वर्गाकार पिरामिड को तपाईहरुलाई आयतन भोल्युम दिएको छ भी बराबर तपाईलाई 384 सेंटीमीटर क्यूब घन क्यूब दिएको छ। अनि यहाँ चाहे तपाईलाई जसको उचाई भनेको छ आयतन दिएको छ, अनि पिरामिड को उचाई एच बराबर तपाईहरुलाई यहाँ 8 सेंटीमीटर दिएको छ, अनि भनिरहेछ छड़के सतह को क्षेत्रफल है, छड़के सतह को क्षेत्रफल ए बराबर वाक भनेछ साथीहरु। त छड़के सतह को क्षेत्रफल तो यहाँ चाहिँ हामी के गर्छौं त सूत्रबाट तपाईलाई पिरामिड को आयतन भी बराबर 1/3 ए स्क्वायर अनि एच हुन्छ। तो यहाँ आयतन हामीसँग 384 दिएको छ, 1/3 इंटू ए थाहा छैन, अनि ए यहाँ तपाईलाई ए भनेको एच भनेको 8 सेंटीमीटर दिएको छ साथीहरु। त्यसरी 384 गुना 3/8 इक्वल्स ए स्क्वायर आयो। त्यसरी 384 गुना 3 384 गुना 3 इक्वल्स तपाईले 1152/8 गर्दा भागा 8 गर्दा तपाईलाई 144 आयो साथीहरु। 144 बराबर ए स्क्वायर। त्यसरी और तपाईलाई 12 को स्क्वायर यदि गर्ने हो भने ए स्क्वायर अब घातांक बराबर हुँदा बराबर के हुन्छ आधार बराबर, त्यसकारण तपाईहरुलाई देयरफोर आधार भुजा ए बराबर तपाईहरुले यहाँ कति पाउनु हो त देयरफोर ए इक्वल्स 12 सेंटीमीटर, अनि आधार भुजा ए इक्वल टू 12 सेंटीमीटर आयो। अब हामीलाई के भन्या छ छड़के सतह को क्षेत्रफल, तो छड़के सतह को क्षेत्रफल को लागि तपाईलाई एल चाहिए हुन्छ, तो एल निकाल्नु को लागि त यहाँ फिर चित्रबद्ध गर्दा साथीहरु, मानौ यो वर्गाकार पिरामिड हो, वर्गाकार पिरामिड छ, यसरी हेर्ने हो भने वर्गाकार पिरामिड में तपाईहरुलाई यहाँ इसको वास्तविक उचाई यो तपाईलाई यो मानौ पीओक्यू, यसरी हेर्ने हो भने छड़के उचाई हामी यहाँ एल ले जनाउने हो भने पीओक्यू रहेको छ, यहाँ समकोण त्रिभुज आयो साथीहरु। तो हेर्दै हुनुहुन्छ ए हाम्रो 12 सेंटीमीटर आयो, तो यहाँ अब चाहिएको छ हामीलाई यहाँ तपाईलाई एच दिएको छ, यो 8 सेंटीमीटर दिएको छ, त एल बराबर वाट गरेछ, त तपाईहरुलाई यहाँ ए बराबर तपाईलाई 12 सेंटीमीटर आयो साथीहरु। त्यसरी हेर्ने हो भने हामीलाई समकोण त्रिभुज पीओक्यू मा हेर्दै हुनुहुन्छ तपाईलाई पीओ अर्थात एच पीओ अर्थात एच एच बराबर 8 सेंटीमीटर, त्यस पछाडी तपाईलाई आधार भुजा ओक्यू ओक्यू बराबर हाफ अफ ए हुन्छ, ए अफ अर्थात 12 को आधा तपाईलाई 6 सेंटीमीटर, अनि छड़के उचाई जसले हामी पीक्यू अर्थात एल एल बराबर वाट गरेछ, तो पाइथागोरस साध्यबाट तपाईलाई यहाँ
एल बराबर फर्मुला हुन्छ रूट अंडर एल बराबर फर्मुला हुन्छ एच स्क्वायर प्लस हाफ अफ ए को होल स्क्वायर इक्वल अर्थात रूट अंडर एच बने को 8 को स्क्वायर प्लस तपाईले हाफ अफ ए बने को 6 को स्क्वायर यसरी हेर्ने हो भने 64 प्लस 36 अर्थात रूट अंडर तपाईलाई 100 अर्थात यो चाहिँ 10 सेन्टिमिटर आयो साथीहरु त यो हाम्रो छड्के उचाइ आइसकेपछि अब छड्के उचाइ आइसकेपछि तपाईलाई छड्के सतहहरुको क्षेत्रफल अर्थात हामीलाई फर्मुला छ छड्के सतहहरुको क्षेत्रफल ता मागेको छ त छड्के सतह को क्षेत्रफल ए बराबर तपाईले 2 al वर्ग एकाई मैले यो तपाईले अघि दे भनिसकेको छु कति चोटी यो ए भनेको तपाईलाई यहाँ 12 सेन्टिमिटर हाम्रो आयो इन्टु l भनेको 10 सेन्टिमिटर हामी निकाल्यौ त्यसरी हेर्ने हो भने के रे 12 दिन 24 240 12 दिन 24 24 दाहिने 240 अनि तपाईलाई cm स्क्वायर यही नै हाम्रो के भयो आवश्यक समाधान भयो साथीहरु यो समाधान तपाईहरुले अवश्य बुझ्नु भयो होला भन्ने मलाई आशा र अपेक्षा छ र बाकी तपाईहरुको लागि कसैले पस्किने नै छु भन्ने वाचाका साथ तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद।